तहको चुनावका लागि मुलुकका छवटै महानगरमा मेयरका लागि एक सय एकसठी र उपमेयरमा त्रियासी जना उम्मेद्वार प्रतिस्पर्धा गर्दै मतदाता रिझाउन नेता कार्यकर्ता व्यस्त धनुषामा उम्मेद्वारको घर दैलो कार्यक्रम तीव्र नगरायन नगरपालिकाका किसानलाई भने चुनावी रौनक भन्दा मल बिउ बिजनकै चिन्ता सीमा क्षेत्रमा स्थानीय चुनाव प्रभावित हुने गरी दुष्प्रचार गर्ने सञ्चार माध्यम नियमनका लागि छिमेकी मुलुकलाई पत्राचार गर्न सरकारलाई आयोगको निर्देशन सामाजिक सञ्जालमा गलत सामग्री पोस्ट गर्नेलाई कडा कारवाही गरिने युक्रेनको मारियो पोल स्थित औद्योगिक क्षेत्रबाट जनालाई उद्धार गरेको रुसको दावी एक हजार भन्दा बढीको उद्धारका लागि प्रयास जारी र पहिलो टी ट्वेन्टी क्रिकेट सिरिजमा जिम्बे जिम्बावेद्वारा नेपाल छ विकेटले पराजित दोस्रो खेल भोलि हुने नमस्कार सुरुमा तह निर्वाचन, निर्वाचन आसन्न स्थानीय तहको निर्वाचनका लागि छवटै महानगरमा चुनावी माहौल तातिएको छ मुख्य राजनैतिक दलहरूले स्थानीय तहको चुनावका लागि महानगरलाई प्रतिष्ठाको सवालका रूपमा लिएका छन् राजनैतिक दलका नेता कार्यकर्ताले आफ्ना पक्षमा उम्मेद्वार जिताउने तयारी स्वरूप घर अभियानलाई तीव्र बनाएका छन् प्रदेशैको एकमात्र महानगरपालिका विराटनगर कङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालादेखि गिरिजा प्रसाद हुँदै शेखर सुजाता कोइरालासम्मको राजनैतिक कर्मभूमि हो पछिल्लो संसदीय निर्वाचन बाहेकमा दुई हजार सात सालको क्रान्तिदेखि नै त्यहाँको राजनीति र चुनावमा कोइरालाहरूकै वर्चस्व छ स्थानीय तहको निर्वाचनमा गठबन्धनको विपक्षमा रहेका कंग्रेसका नेता शेखर कोइरालाले विराटनगरमा कोइरालाको विरासत जोगाउन पार्टीको लामो रस्ता कसीका बीच आफू निकट नागेश कोइरालालाई मेयरमा टिकट दिलाएका छन् जनता समाजवादी पार्टी जस ले उपेन्द्र यादवका छोरा अमरेन्द्र यादवलाई उपमेयरमा उठाएको छ सत्ता गठबन्धनका तर्फबाट मेयरमा कोइराला र उपमेयरमा यादव उम्मेद्वार बनेका छन् तर जनता समाजवादी पार्टी परित्याग गरेर स्वतन्त्रबाट मेयरमा उमेश यादव र माओवादी केन्द्रकी नमिता न्युपाली उपमेयरमा बागी उम्मेद्वार बनेका छन् दुवै जनाले समान चुनाव चिन्ह लालटिन छापाएका छन् एमाले मेयरमा सागर थापा र उपमेयरमा शिल्पा निरौला कार्कीलाई उम्मेद्वार बनाएको छ राप्रपाबाट मेयरमा प्रहलाद शाह र उपमेयरमा बबिता आचार्य उम्मेद्वार छन् विराटनगरमा एस पटक स्थानीय तहको चुनावमा मेयरका तेह्र र उपमेयरका चौध जना उम्मेद्वार मध्ये सत्ता गठबन्धन एमाले बाघी र राप्रपा बाहेक अन्य खासै चर्चामा नरहेको हाम्रा राप्रपाकर्मी देवनारायण शाहले जनाएका छन् यस्तै प्रदेश दुईको एक मात्र महानगरपालिका बिरगन्जमा यसपटक सत्तारूढ गठबन्धन र एमाले नेतृत्व बीच कड़ा प्रतिस्पर्धा हुने भएको छ तत्कालीन जसपाबाट मेयरमा विजय भएका अनि वर्तमान मेयर विजय कुमार शर्वी यसपटक एमालेमा प्रवेश गरेर एमालेबाट मेयरका उम्मेद्वार बनेका छन् एमालेसँग गठबन्धन गरेको लोस उपमेयरमा पुरुषोत्तम झालाई खडा गरेको छ गत निर्वाचनमा लोकसभाबाट उपमेयरमा प्रतिस्पर्धा गरेकी मिश्रले बाघी उम्मेद्वारको रूपमा उपमेयर पदमा उम्मेदवारी दिएकी छन् सा। सत्तारूढ गठबन्धनको तर्फबाट लोकसभा त्यागेर जसपा प्रवेश गरेका राजेश मेयर पदमा उम्मेद्वार बनेका छन् उपमेयरमा नेपाली कंग्रेसका इम्तियाज आलम उम्मेद्वार रहेका छन् राप्रपाबाट पत्रकार गिरीश गिरीले मेयर र बिना जयस्वालले उपमेयरमा उम्मेद्वारी दिएको हाम्रा सहकर्मी शंकर आचार्यले जनाएका छन् बत्तीसवटा वडा रहेको बिरगंज महानगरमा उम्मेद्वारले मतदाता रिझाउन कुनै कसर बाँकी राखेका छैनन् सत्तारूढ दलको मात्रै होइन भरतपुर महानगरपालिकामा एमाले पनि गठबन्धन बनाएर चुनावमा हुमिएको छ साथै कङ्ग्रेसका पुराना नेता जगन्नाथ पौडेलले मेयर पदमा स्वतन्त्र उम्मेद्वारी दिएपछि भरतपुरले अहिले देशकै ध्यान तानेको छ कुल उन्तिसवटा वडाहरू रहेको भरतपुरमा एक लाख पचासी हजार मतदाता छन् भरतपुरमा विभिन्न पार्टी तथा स्वतन्त्रबाट गरेर सत्ताइस जना मेयर र जना उपमेयरका उम्मेद्वारहरू खडा भएका छन् सत्तारूढ गठबन्धनबाट भरतपुरको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा नेपाली कंग्रेसका चित्रसेन अधिकारी उम्मेद्वार रहेका छन् त्यसै गरी नेकपा एमाले भरतपुरको मेयरमा विजय सुवेदीलाई उठाएको छ उपमेयरमा राप्रपाकी उम्मेद्वार हिमला गुरुङलाई भएको छ सत्तारूढ गठबन्धनमा भएको तालमेलका कारण अप्ठ्यारोमा परेको एमाले र आफ्नै दलभित्रको असन्तुष्टि हल गर्न र गठबन्धन व्यवस्थापनका लागि बढी समय खर्चिएका सत्तारूढ दलहरू अहिले चुनावी प्रचार प्रसारमा होमिएका छन् मेयरमा जगन्नाथ पौडेले स्वतन्त्र उम्मेद्वारी दिएर चुनाव चिन्ह निकटर पाएपछि शुरू भएको उनको प्रचार प्रसार अभियानले पनि भरतपुरको चुनावी माहौल तताएको हाम्रा सहकर्मी रमेश पौडेलले जनाएका छन् पोखरा महानगरपालिकामा चुनावी सरगर्मी वाते बढेको छ राजनैतिक दल र केही स्वतन्त्र उम्मेद्वारहरू आफ्ना एजेन्डा सहित मतदातासँग भोट माग्न पुग्न थालेका छन् पोखरामा अहिले प्रमुखमा तेइस र उप प्रमुखमा आठजनाको उम्मेद्वारी परेको छ पाँच दलीय गठबन्धनबाट पोखराको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य नेकपा एमालेका कृष्ण बहादुर थापा राप्रपाका शङ्कर खराल अटेरी समूह ट स्वतन्त्र उम्मेद्वार खडग राज पौडे लगायत उम्मेद्वार छन् उपमेयरमा गठबन्धनबाट कंग्रेस कि कोपिला राणाबाट एमाले वर्तमान उपमेयर मञ्जु देवी गुरुङ लगायत उम्मेद्वार छन् गठबन्धनको विरोधमा उत्रेका कंग्रेसका क्षेत्रीय प्रतिनिधि विमल बहादुर कार्कीले बाघे उम्मेद्वारी दिएका छन् पोखरा महानगरमा दुई लाख एक्कासी हजार आठ सय तेत्तिस मतदाता रहेको हाम्रा सहकर्मी लाल प्रसाद शर्माले जनाएका छन् यता काठमाडौँ उपत्यकाको ललितपुर महानगरपालिकामा पाँच सय छयासी जनाको उम्मेद्वारी परेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ टा वडा रहेको ललितपुरमा विभिन्न पदका लागि सो संख्यामा उम्मेद्वारी दर्ता भएको हो जसमध्ये मेयर पदमा तेह्र उपमेयरका लागि एघार जनाको उम्मेद्वारी परेको छ मेयर पदका लागि जनाले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन् भने उपमेयरमा चार जनाको स्वतन्त्र उम्मेद्वारी परेको छ ललितपुर महानगरका प्रमुख दुवै पदमा पुरुषको उम्मेद्वारी परेको छ कङ्ग्रेसले निवर्तमान मेयर चिरी बाबु महर्जालाई उम्मेद्वार बनाएको छ उपमेयरमा माओवादी केन्द्रले बाबु राजा वज्राचार्यलाई उम्मेद्वार बनाएको छ कुनै दलसँग गठबन्धन नगरेको एमाले भने मेयरमा कृष्ण बेन्जकार र उपमेयरमा मञ्जली साक्य बज्रालाई उम्मेदवार बनाएको छ काठमाडौँ महानगरमा स्थानीय तहको चुनावका लागि जनाको उम्मेद्वारी परेको छ वडा रहेको काठमाडौँ महानगरमा मेयरका लागि पचपन्न वटा उम्मेद्वारी परेको जिल्ला निर्वाचन अधिकृत राजकुमार खतिवडाले जानकारी दिनुभयो जस अन्तर्गत दलगत बिसवटा र स्वतन्त्र तर्फबाट पैतिस जनाको उम्मेद्वारी परेको छ उपमेयरका लागि एघारवटा दलगत उम्मेद्वारी र उन्नाइसवटा स्वतन्त्र उम्मेद्वारी परेको उहाँले जानकारी दिनुभयो बत्तीसवटा वडामा अध्यक्षका लागि दुई सय दस उम्मेदवारी परेको जिल्ला निर्वाचन अधिकृत शिवा कोटीले बताउनु भयो काठमाडौँ महानगरमा गठबन्धनको तर्फबाट कङ्ग्रेसका तर्फबाट सृजना सिंहलाई मेयरको उम्मेद्वारका रूपमा अघि सारिएको छ उपमेयरमा एकीकृत समाजवादीका रामेश्वर स्रोतलाई उम्मेद्वार बनाइएको छ एमालेका तर्फबाट के सब स्थापित मेयरका उम्मेद्वार बनेका छन् यस्तै उपमेयरमा स्वतन्त्र उम्मेद्वार घोषणा गरेकी सुनिता डङ्गोलाई एमाले पार्टी प्रवेश गराएर उपमेयरमा उठाएको छ रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूका साथमा पार्वता चौधरी कान्तिपुर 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 डायरीमा अब पालो निर्वाचन नजिकै गर्दा धनुषाका स्थानीय तहमा उम्मेद्वारहरूले घर दैलो कार्यक्रम तीव्र बनाएका छन् आगामी पाँच वर्षमा पालिकाको विकासका लागि भन्दै उनीहरूले ठूला योजना र कार्यक्रमको प्रतिबद्धतासहित आश्वासन बाँडेका छन् तर नगरायन नगरपालिकामा कृषिमा निर्भर मतदातालाई भने चुनावी रौनक खेती किसानीका लागि चाहिने मल र बिउ बिजनकै चिन्ता नगरपालिकाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने करिब नब्बे प्रतिशत जमिनमा खेती हुन्छ र अधिकांश नगरवासी कृषिमै निर्भर छन् स्थानीय सरकार आएपछि वर्षौंदेखि भोग्दै आएको मलखाद खाद बिउ बिजन र कृषि सामग्री सजिलै पाउने उनीहरूको

नगरपालिकाका नगरपालिका नौवटैवासीको मुख्य आमदानीको स्रोत कृषि हो तर किसानले बालीको सिजनमा समयमै आवश्यक कृषि सामग्री नपाउने समस्याले पिरोली मलखात र बिउ नपाउँदा खिन्न भएका वडा नम्बर स्थानीय किसान, का का किसान कुमार यादवले भने जित्नुभन्दा अगाडि भने त्यो म जितेपछि यो पोखरीको पुरै सौन्दर्य गर्छु त्यहाँ त गएर सशस्त्र आधा पोखरी त गरे भने कुरा कहाँ गर्छ जनप्रतिनिधिले गर्दै गर्दैन नि त न शिक्षा छ न स्वास्थ्य न किसानलाई मल छ केही पनि छैन यहाँ हरेक वर्ष किसानहरू बाली लगाउने बेला मल नपाएको गुनासो बोकेर पालिका र वडाहरूमा पुग्छन् तर उनीहरूको माग सुनाइ नभएपछि फेरि उनै भारतीय बजारमा सामग्री खरिदका लागि जानुपर्ने अवस्था विद्यमान छ किसानको समस्या बारे सोद्धा नगरपालिकाका प्रमुख परमेश्वर यादव भन्छन् न सरकारबाट पहल जति रकम आउँछ मात्रै दिन्छ हाम्रो त अब जान्छ रकमै घट्दै भने के गर्ने खेती सरकारले उपलब्ध गराउँदैन जुन बेलामा मल चाहियो त्यो बेलामा सरकारले उपलब्ध गराइने इन्डियाबाट हामीहरूले ल्याएर यताउता गर्ने अरू के गर्ने हामीले त समयमा उपलब्ध गराउँछ कहाँबाट ल्याउने कृषिको आधारित देश सबभन्दा कृषिमा जोड दिनु पर्यो तर अहिलेसम्म हामीहरूले केही पाएन एकै कुनै समयमा दुईटा बोरिङ कुनै समयमा एउटा हामीले जहाँ तबै वार्डमा गराइसकेको यता यो हाम्रो आफ्नो पालामा तर अरू अरू ठाउँमा त गर्ने अहिले अप्ठ्यारो भइरहेको छ बजेटै छैन नगरायन नगरपालिकामा फेरि उपमेयरमा उम्मेदवारी दिएकी कुमारी शाह अघिल्लो कार्यकालमा किसानका समस्या समाधान गर्न नसकेको स्वीकार गर्छिन् विगत पाँच वर्षमा सड़क निर्माण सहित पूर्वाधार विकासमा केन्द्रित भएको भन्दै उनले किसानका समस्या सहितका एजेण्डा आफ्नो प्राथमिकतामा रहेको बताउँछिन् मिलाएर हामीहरू योजना कृषिको शिक्षाको पशुको सबै आवश्यकता छ जनता सबैले बनाएछ कृषि काम गर्दैन जनताको हकमा तब भोट हाल्दैन किसानका समस्या समाधानका लागि भएका पहल बारे सम्बन्धित निकायहरूको आफ्नै खालको जवाब भेटिन्छन् नगरपालिकाका कृषि शाखाका प्रमुख गङ्गाराम यादव स्थानीय तहली किसानलाई दिने सेवा सुविधामा कमी नभएको दावी सहित भन्छन् समूह छ छ उहाँहरूले हामीहरूलाई त्यो खबर गरेपछि हामीहरू समयमै त्यहाँ पुगेर उनीहरूको सम्बन्धी प्राविधिक ज्ञान हामीहरू त्यो रोग किराको प्रकोप भयो भन्ने त्यहाँ गएर उनीहरूलाई त्यो बाली नाली अनुगमन गरी बिउ विषादी छर्ने नियन्त्रणको लागि हामी त्यो हिसाबले भनिरहेको निर्वाचनको माहौल बीच उम्मेद्वारहरू प्रचारका लागि घर पुग्दा नगरायन नगरपालिकाका किसानलाई प्रतिबद्धता वा आश्वासन खास चासो छैन उनीहरू भन्छन् हामीले जनप्रतिनिधिबाट खोजेको ठुलो चिज होइन हरेक बालीको सिजनमा चाहिने केही बोरा मल अनि केही प्याकेट बिउ बिजन मात्र हो रेडियो कान्तिपुरका लागि सहकर्मी सन्तोष सिंहका साथमा सन्तोष गन्धर्व धनुषा कान्तिपुर डायरीमा अब ब्रेकपछि अब बाँकी प्रसंग आसन्न स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले सीमा क्षेत्र स्थित छिमेकी देशका सञ्चार माध्यमहरूलाई कडाई गर्ने भएको छ निर्वाचन प्रभावित हुने खालका सामग्री प्रचार प्रसार नगर्न छिमेकी देशको सरकारलाई अनुरोध गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभयो त्यस्तै स्थानीय तह सदस्य निर्वाचन दुई हजार उनासीलाई प्रभावित पार्ने गरी सीमावर्ती क्षेत्रमा रहेका छिमेकी देशका प्रसारण माध्यमबाट निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने कुनै पनि सामग्रीको प्रसारण गर्न वा कुनै उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा कुनै समाचार टिप्पणी विचार वा यस्तै प्रकृतिको सामग्री प्रसारण गर्न वा राजनीतिक विज्ञापन हुन नदिन छिमेकी देशको सरकारलाई अनुरोध गरी पठाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइएको छ यस्तै उम्मेद्वार तथा राजनैतिक दलहरूलाई लक्षित गरी गलत सूचना प्रचार प्रसार नगर्न निर्वाचन आयोगले चेतावनी दिएको छ सामाजिक सञ्जालमा उम्मेद्वारहरू विरूद्ध गलत सूचना तथा चरित्र हत्या हुने खालका प्रचार भइरहेको पाइएकाले कार्य रोक्न आग्रह गरेको हो निर्वाचन आचार संहिता उल्लंघन गरेमा कार्यवाही गरिने पनि आयोगले चेतावनी दिएको छ यस्तै राजनैतिक दल र रा उम्मेद्वारहरूले प्रचार प्रसारका लागि सामाजिक सञ्जालको प्रयोग गर्ने भए राजनैतिक दलले निर्वाचन आयोग र उम्मेद्वारहरूले निर्वाचन अधिकृत कार्यालयमा सामाजिक ध्येको सा। एक बर्दिवास नगरपालिकामा प्रमुख दलहरू बीच नै आगामी स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा हुँदैछ अघिल्लो पटक माओवादी केन्द्रले मेयरमा जितेको बर्दिवासको चुनावी समीकरण यसपटक केही फेरि कंग्रेसका स्थानीय नेताले बाघी उम्मेद्वारी दिएपछि रोचक प्रतिस्पर्धा हुने देखिएको हो एक रिपोर्ट बर्दिवास नगरपालिकामा माओवादी केन्द्र नेपाली कङ्ग्रेस एमाले र मधेस केन्द्रीय दलका उम्मेद्वारहरू प्रतिस्पर्धामा छन् सत्तारूढ दलहरू बीच तालमेल हुन नसकेपछि स्थानीय निर्वाचनमा सबैजसो दल बर्दिवासमा एक्लै लड्दैछन् सत्तारूढ दल बीच तालमेल हुन नसक्नुको कारणबारे माओवादी केन्द्रका नेता एवं मेयरका प्रतिस्पर्धी राजु खड्का भन्छन् जिल्लामा हामी पाँच दलले गठबन्धन दलहरूको बिचमा पनि प्रतिस्पर्धात्मक चाहिँ हुन सक्छ

प्रहलाद छेत्रीले छुट्टै टिम बनाएर प्रतिस्पर्धा गर्दैछन् कङ्ग्रेसका आधिकारिक उम्मेद्वार हमाल भने बाघी उम्मेद्वारले आफूलाई फरक नपार्ने बताउँछन् के छ भने मेरो आफ्नो आचरण जुन पार्टीको जुन पुराना कार्यकर्ता जति छन् छन् पार्टीमा जो जो का जो यहाँ कालान्तरदेखि बसेका कार्यकर्ता ती सबै मेरो अहिले गर्ने त्यो युवा सर्कल चाहिँ उतापट्टि छ नेपाली काङ्ग्रेसको जहिलेदेखि सबै सम्पूर्ण कार्यकर्ता तर कंग्रेसभित्रै बाँकी उम्मेद्वारले चुनावी नतिजालाई निकै हजसम्म प्रभावित गर्ने धेरैले ठानेका छन् मधेस र पहाडका समुदायको मिश्रित बसोबास रहेको यस नगरपालिकामा बयालिस कुल मतदाता रहेका छन् वास नगरपालिकामा राजनीतिक चहलपहल बढी नै छ मुख्य गरी माओवादी केन्द्रका नेता गिराजमणि पोखरेल लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र शरद सिंह भण्डारीको गृह जिल्लाको मुख्य सहर भएकाले भर्दिवासको राजनीतिक सरगर्मी बढी पाइएको हो मुख्य प्रतिस्पर्धा माओवादी केन्द्र कंग्रेस एमाले बीच हुने देखिएको छ एमालेबाट उपमेयरको उम्मेद्वार दुर्गा दाहाल अन्य दलको तुलनामा आफूहरू बलियो रहेको दावी पेश गर्छिन् आफूहरू नगरको विकासमा प्रतिबद्ध रहेको उनको भनाइ छ व्यवस्थापनका कुरा छन् ढल निकास कुरा छन् त्यसपछि यो चाहिँ पर्यटनको सम्भावना बोकेको छ त्यसपछि शिक्षाको क्षेत्रमा पनि अगाडि बढिरहेको अवस्था छ महिला हिंसा सम्बन्धी महिलाको अधिकार हनन भएका कुराहरू धेरै पेन्डिङमा त्यस्ता धेरै केसहरू छ पहिलो काम नै त्यो महिलाहरू सम्बन्धी भएको त्यो हिंसा सम्बन्धी घटेका फाइलहरू खोलेर म सही गरेर काम सुरु गर्छु भन्ने मैले एउटा प्रतिबद्धता गरेको छु महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले कङ्ग्रेसका बागी उम्मेद्वार प्रह्लाद छ बताइएको छ चुनावी समीकरण जाँदा सबैजसो दलका नेता कार्यकर्ताले घर कार्यक्रमलाई निरन्तरता दिएका छन् र खासै प्रतिस्पर्धामा नरहेका भनिएका दलका परम्परागत मतदाताको भोट आफ्नो पक्षमा पार्ने रणनीति अख्तियार गरेका छन् रेडियो कान्तिपुरका लागि सुनिता बरालका साथमा सन्तोष गन्धर्व बर्दिवास सत्तारूढ़ गठबन्धनमा रहेका राजनैतिक दलहरूले स्थानीय तह निर्वाचनमा केन्द्रको तालमेलको निर्णय अनुसार गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गरी सक्रियतापूर्वक जिम्मेवारी पूरा नगर्ने कार्यकर्ताहरूलाई कार्यवाही गर्ने भएका छन् गठबन्धनको आज बसेको बैठकले स्थानीय तह निर्वाचनमा सबै नेता र कार्यकर्ताहरूलाई तल्लो तहसम्म तो एकता गरेर अगाडि बढ्न निर्देशन दिएको छ गठबन्धनको निर्णयमा गठबन्धनको मर्म र भावना अनुरूप आपसी एकता कायम गर्दै निर्वाचनमा सक्रियतापूर्वक जिम्मेवारी पूरा गर्ने र निर्णय ना नगर्नेलाई आफ्ना दलले कार्यवाही गर्ने निर्णय गरिएको उल्लेख छ पाँच दलीय गठबन्धनको केन्द्रीय निर्णय अनुसार बागी उम्मेद्वारी फिर्ता नलिने र लिन सम्भव नभएको ठाउँमा पनि कार्यकर्ताहरूलाई समझदारी अनुसार अगाडि बढ्न निर्देशन दिएको छ गठबन्धनको निर्णय विपरीत चितवन महानगरपालिका लगायतका कतिपय स्थानमा बाघी उम्मेद्वारी परेका छन् कतिपय स्थानमा भने बाघी उम्मेद्वारी फिर्ता लिन ढिलाइ हुँदा गठबन्धनबाट दोहोरो उम्मेद्वारी परेको छ मन्त्री परिषदको बैठकले नेपाल प्रहरीको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी धीरज प्रताप सिंहलाई बढुवा गरेको छ मन्त्री परिषदको आज बालवाटारमा बसेको बैठकले गृह मन्त्रालयको प्रस्तावमा एआईजी सिंहलाई महानिरीक्षकमा बढुवा गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर महेश्वरजङ गहतराजले जानकारी दिनुभयो प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री अवकाशमा गएपछि बसेको मन्त्री परिषदको बैठकले नेपाल प्रहरी महानिरीक्षकमा सिंहलाई नियुक्त गरेको हो दुई चैत्रमा सेवा प्रवेश गरेका तर एआइजी डिआइजी र एसएसपीमा फरक फरक मितिमा बढुवा भएका विश्वराज पोखरेल सहकुल बहादुर थापा धीरज प्रताप सिंह र रविन्द्र बहादुर धानुक प्रहरी महानिरीक्षकका लागि प्रतिस्पर्धामा थिए केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत सिंह गत चैत्र सातमा एआइजीमा बढुवा हुनुभएको थियो यस्तै आजकै बैठकले सशस्त्र प्रहरीको महानिरीक्षक पदमा अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई बढुवा गरेको छ सशस्त्र प्रहरी महानिरीक्षक पुष्पराम केसीको तिस वर्ष सेवा अवधि आजबाट पूरा हुँदैछ उहाँ भोलिबाट अवकाशमा जानुहुनेछ गत वैशाख चार गते अर्याल एआइजीमा बढुवामा सिफारिस हुनुभएको थियो यसैबीच सरकारले प्रहरी महानिरीक्षकमा कनिष्ठ एआइजी धीरज प्रताप सिंहलाई बढुवा गरेको भन्दै ज्येष्ठतामा अघि रहेका भनिएका एआइजी द्वे विश्वराज पोखरेल र सहकुल बहादुर थापाले न्यायका लागि सर्वोच्च अदालत जाने बताएका छन् त्यसका लागि आफूहरू कानूनी परामर्शमा रहेको उनीहरूले बताएका छन् नेपाल प्रहरीको महानिरीक्षकमा बढुवा गर्दा अन्याय भएको भन्दै उनीहरूले प्रहरी संगठनको मूल्य मान्यता र समग्र रूपमा विधि पद्धति स्थापित गर्न पनि अदालत विकल्प नभएको बताएका छन् अब केही समाचार संक्षेपमा उपत्यका खानेपानी लिमिटेड केयुकेएलले मेलम्चीको पानी आजदेखि काठमाडौँ उपत्यकामा वितरण शुरू गरेको छ अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपाल सहित विश्वभर आज विभिन्न कार्यक्रम गरी मनाइएको छ पछिल्लो पटक नेपालमा बीस जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग नेपाल विद्युत प्राधिकरणले अघोषित रूपमा लोड सेडिङ गरेको भन्दै सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योग व्यवसायीहरूले विरोध गरेका छन् पूर्व सूचना बिना औद्योगिक क्षेत्रमा दैनिक बाह्र घण्टासम्म लोड सेडिङ गरेको भन्दै लोड लोडसेडिङको समाधानको उपाय खोज्न नेपाल उद्योग परिसंघले आग्रह गरेको हो विद्युत प्राधिकरणले बिना सूचना विद्युत कटौती गरी उद्योगलाई आर्थिक भार पर्दा उद्योग नै बन्द हुन सक्ने अवस्था आएको व्यवसायीहरूले बताएका छन् उनीहरूले यो अवस्थामा उद्योग सञ्चालन

स्टील कारखानाबाट झण्डै छयालिस जनालाई उद्धार गरिएको मस्कोले जनाएको छ विविषिका अनुसार उद्धार गरिएकाहरूमध्ये अधिकांश महिला र बालबालिका छन् एक साता अघि रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले मरियोपोलमा आफ्नो नियन्त्रण कायम भएको दावी गर्नुभएको थियो एजो वस्तल क्षेत्रमा अझै पनि हजारौं युक्रेनी सैनिकले रूसी आक्रमणको सामना गरिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन् कारखानाभित्र अझै एक हजार जना फसेको बताइएको छ उनीहरूलाई उद्धार गर्ने बारेमा छलफल भइरहेको बताइएको छ चरम आर्थिक संकटको सामना गरिरहेको श्रीलंकामा औषधिको मूल्यमा चालिस प्रतिशतसम्म वृद्धि भएको छ एन्टिबायोटिक्स पेन किलर र मुटु सम्बन्धी औषधिको मूल्यमा चालिस प्रतिशतसम्म वृद्धि भएको विवेशले उल्लेख गरेको हो औषधि आपूर्तिका लागि विदेशमा निर्भर हुनुपर्ने बाध्यता रहेकाले पनि आर्थिक संकटको मारमा औषधि क्षेत्र पनि परेको बताइएको छ चिकित्सकहरूले बजारमा औषधि अभाव देखा परिसकेकाले समयमै त्यसतर्फ ध्यान नदिए गम्भीर परिणाम भोग्नुपर्ने बताएका छन् अब खेल प्रसंग पहिलो टी ट्वेन्टी सिरिजमा नेपाल जिम्बावे एसंग छ विकेटले पराजित भएको छ कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले प्रस्तुत गरेको एक सय बयासी रनको लक्ष्य जिम्बावेले अठार दशमलव पाँच ओभरमा चार विकेट गुमाउँदै पूरा गर्यो जिम्बावेको जितमा ओपनर तडिवा तडिवा नासे मरूमानीले छप्पन्न रनको अर्धशतकीय इनिङ्स खेले यस्तै कप्तान टोनी मुनियोङ्गाले पचास रन जोडे नेपालका लागि वसिर अहमदले दुई तथा कप्तान सन्दीप लामिछाने र करण केसीले समान एक एक विकेट हात पारे यसअघि जिम्बावेले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा पाँच विकेट गुमाउँदै एक सय एकासी रन जोडेको थियो तीन टी ट्वेन्टी अभ्यास खेलको दोस्रो खेल भोलि हुनेछ नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मोतायरीले बन्द प्रशिक्षण छोडेर गएका खेलाडीलाई पुनः टोलीमा सामेल गर्न नसकिने बताएका छन् अखिल नेपाल फुटबल सङ्घ इन्फाका महासचिव इन्द्रमान्तु लाधरलाई आज पत्र लेख्दै उनले ती खेलाडीलाई कुनै कारवाही नगर्न भन्ने अनुरोध गरेका छन् एसिया कप छनौट तेस्रो चरणको बन्द प्रशिक्षणका मुख्य प्रशिक्षक अल्मोताइरी र खेलाडी बीचको विवाद उत्कर्षमा पुगेको हो असन्तुष्ट दस खेलाड़ीले प्रशिक्षण छोडेपछि अल्मुताइरीले सत्र नयाँ खेलाड़ीलाई प्रशिक्षणमा समावेश गरिसकेका छन् छैटौं संस्करणको आरबीभी एनभीए राष्ट्रिय महिला तथा पुरूष क्लब भलिबल लीग प्रतियोगितामा त्रिभन आर्मी क्लब नेपाल पुलिस क्लब र गण्डकी प्रदेशले विजयी शुरूआत गरेका छन् काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा आज भएको पहिलो खेलमा ढोरपाटन स्पोर्ट क्लबलाई तीन एकको सेटमा हराउँदै गण्डकीले विजयी शुरूआत गरेको हो गण्डकीले ढोरपाटनमाथि पच्चिस सोह्र तेइस पच्चीस पच्चीस उन्नाइस र छब्बीस चौबीसको सेटमा जित निकाल्यो यस्तै आजै अर्को खेलमा नेपाल पोलिस ले, को को पुलिस क्लबले गलकोट स्पोर्ट क्लबलाई तीन शून्यको सोझो सेटमा हराएको छ पुलिसले गलकोटमाथि पच्चिस पन्ध्र पच्चिस सत्र र पच्चिस तेइसको सेटमा जित हात पार्यो यस्तै अर्को खेलमा आर्मीले एपिएफ क्लबलाई तीन शून्यको सोझो सेटमा हराएको छ आर्मीले माथि पच्चीस तेइस पच्चीस अठार र पच्चीस बाइसको सेटमा जित निकालेको हो लीगमा पुरूषतर्फ सात र महिलातर्फ पाँच टीमको सहभागिता छ प्रतियोगिताको विजेताले छ लाख उपविजेताले तीन लाख तेस्रोले एक लाख पचास हजार र चौथोले पचहत्तर हजार रूपैयाँ प्राप्त गर्नेछन् सँग स्थानीय तहको चुनावका लागि मुलुकका छ छवटे महानगरमा मेयरका लागि एक सय एकसठी र उपमेयरमा त्रियासी जना उम्मेद्वार प्रतिस्पर्धा गर्दै मतदाता रिझाउन नेता कार्यकर्ता व्यस्त धनुषामा उम्मेद्वारको घर दैलो कार्यक्रम तीव्र नगरायन नगरपालिकाका किसानलाई भने चुनावी रौनक भन्दा मल र रेजनकै चिन्ता सीमा क्षेत्रमा स्थानीय चुनाव प्रभावित हुने गरी दुष्प्रचार गर्ने संचार माध्यम नियमनका लागि छिमेकी मुलुकलाई पत्राचार गर्न सरकारलाई आयोगको निर्देशन सामाजिक सञ्जालमा गलत सामग्री पोस्ट गर्नेलाई कड़ा युक्रेनको मारियो पोल स्थित औद्योगिक क्षेत्रबाट छयालिस जनालाई उद्धार गरेको रुसको दावी एक हजार भन्दा बढ़ीको उद्धारको प्रयास जारी र पहिलो टी ट्वेन्टी क्रिकेट सिरिजमा जिम नेपाल छ विकेटले पराजित दोस्रो खेल भोलि हुने यो बुलेटिन यही सकिन्छ पूजनी र इन्द्रलक्ष्मी लक्ष्मी विदा हुन्छौ नमस्कार